हेलो एंड नमस्ते, वेलकम टू माई चैनल। इट्स मी अनुप केसी। अनि आज चाहिँ हामी माउन्टेन बाइक टिप्स को बारे में कुरा गर्दै छौं। लेट्स गो। सँग चाहिँ दुई खालको लुक छ, एउटा चाहिँ वेट, एउटा ड्राई। अनि वेट भनेको चाहिँ हामी वेट सिजन में गर्छ, जस्ट लाइक म मनसुन। अनि यो चाहिँ अल सिजन पनि युज गर्न सकिन्छ। अब यो ड्राई लुक भनेको चाहिँ हाम्रो अलिकति धुलो हुने टाइमहरू हुन्छ नि, त्यस्तोमा चाहिँ बढी युज गर्न सकिन्छ है। अब यो कसरी युज गर्ने चाहिँ म देखाउँछु है। अनि चेनमा लुप गर्नुभन्दा अगाडि चाहिँ आफ्नो चेन सफा गर्नुहोस्। मसँग चाहिँ यहाँ कपडा छ, यस्तो कपडा तपाईँसँग जस्तो भए नि हुन्छ। अनि त्यो चाहिँ यसरी राख्नुहोस् है, मजाले क्लिन गर्नुहोस् होइन, आफूलाई मजाले। अनि सफा भयो भएन हेर्नुहोस्। अनि त्यसपछि चाहिँ लुप लगाउनु है। यो चाहिँ हाम्रो पङ्चर रिपेयर किट्सहरू है। अनि यो चाहिँ ट्युब, इफ यु आर राइडिङ ट्युब। अनि यो चाहिँ ट्युबलेस सिलेन्ट, इफ यु आर राइडिङ ट्युबलेस है। अब हामी हाउ टु फिक्स अ ट्युब है म देखाउँछु है, बिकज आई एम राइडिङ अ ट्युब, किनकि म ट्युब युज गर्दैछु। ओके, लेट्स फिक्स इट। पङ्चर फिक्स गर्नको लागि पहिला सुरु चाहिँ हामीले व्हील झिक्नु पऱ्यो होइन। व्हील झिक्नको लागि तपाईँहरूसँग चाहिँ अब किनकि मेरो चाहिँ थ्रु एक्सल भएको भएर एलएनके सिस्टमवाला छ, त्यही भएर म चाहिँ एलएनके युज गर्छु। तपाईँहरूको सायद क्विक रिलिज या 9mmको एक्सल हुनसक्छ। फर्स्ट अब मेरो व्हील निकाल्नु है, त्यसपछि म सिकाउँछु कसरी पङ्चर फिक्स गर्ने र के हेर्ने भनेर है। टुल मेरो टुल्स प्रोको हो, अनि यसमा चाहिँ 6mmको लाग्छ, 6mm है। अब पहिला सुरु यसलाई यसरी हाल्नुहोस्, यसरी खोल्नुहोस्, अरे लुज भइदियो, यसरी खोल्नुहोस् होइन, अरे के हो यसकै छैन, यसरी तान्नुहोस्, यसरी निस्किन्छ, ग्रिज पनि रहेछ बाँकी। अनि यसलाई साइडमा राख्नुहोस्, हिल निकाल्नुहोस्, यसरी निकाल्नु भयो विन है। अनि तपाईँहरूको एक्सेस एयरहरू हुनसक्छ बाँकी भएको होइन, यसमा अलिअलि छ। अनि यसलाई यसरी हुन्छ, तपाईँको यो भ्याल्भ कोर भन्छ यसले खोल्ने। अनि यस्तै यसरी थिच्ने होइन, यो तपाईँको पुरै हावा गइसक्यो नि त अब चाहिँ। अनि त्यसपछि तपाईँले यसमा यो एउटा हुन्छ कि, यसलाई यसरी युज गर्ने, पुरै तलसम्म निकाल्ने होइन, यस्तो हुन्छ। अनि यसलाई साइडमा राख्ने, लहराउनु याद हुने ठाउँमा। त्यसपछि यो तपाईँको यसरी वरिपरि घुमाएर यसरी गर्नुहोस्, यसरी, ताकि तपाईँको सबै बिटहरू खुलोस्। अनि तपाईँसँग टायर लिभर छ भने टायर लिभर युज गर्नुहोस्, होइन भने चाहिँ अब हातैले यसरी बिन चलाचुलाको बिटहरू युज गर्नुहोस् होइन। अनि एक ठाउँमा कुनै एक ठाउँ हेरेर हल्का यसरी खोल्नुहोस्, यसरी बिट लुज भयो तपाईँको खुल्यो होइन। जुन अघि निकाल्नु भएको थियो नि तपाईँले, त्यसपछि ट्युब निकाल्न सजिलो हुन्छ है। अनि यो चाहिँ पङ्चर ट्युब भयो है। अब यो तपाईँले टाल्ने हो कि नभए तपाईँले इजी चाहिँ नयाँ ट्युब बोकेर आउनु भएको छ भने तपाईँले त्यो इजी हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ यसरी यसरी सबैतिर हातले बिसारेर हेर्नुहोस्, ताकि तपाईँको पिन या कुनै काँडाहरू घुसेको हुनसक्छ होइन, त्यो इन्सपेक्ट गर्नुहोस् मजाले। अनि त्यो छैन भनिसकेपछि अब अर्को ट्युब तपाईँले हाल्नुहोस्, यसरी हाल्नुहोस्। अनि यो आफ्नो भ्याल्भ याद गर्नु है, यसरी भ्याल्भ समात्नुहोस्। अनि यहाँ तपाईँको रिममा जुन पुवाल हुन्छ नि, त्यो पुवाल याद गर्नुहोस्। अनि यहाँनिर यो रिममा यसरी घुसाइदिनु है। अनि त्यसपछि तपाईँले यसरी आफ्नो ट्युब मिलाउनुहोस्, अनि बिस्तारै बिस्तारै, अनि यसरी यो बिट मिलाउँदै जानु है, खै बिट मिलाउँदै जानु।
यसरी हल्का तान्दै तान्दै मिलाउनुहोस्। यो भयो है। अब यो यसरी हाल्ने है। अब यसलाई यसरी लक गरिदिनुहोस्। यो टाइट भयो। अब यसमा मजाले पम्प गर्नु, हावा भर्नु है त। अनि म तपाईँले यसमा हावा भरेको राखेर अनि कसरी फेरि ब्याक टु फोर्कमा राख्ने म फेरि देखाउँछु है तपाईँहरूलाई। अनि अर्को एसेन्सियल कुरा भनेको पम्प है। राइड गर्दा जहिले पनि पम्प पनि बोक्नुहोस्। यस्तो यो पकेट पम्प पाउँछ है, मजाले बोक्नुहोस्। अनि तपाईँको स्वेटर हो कि प्रेस्टा हो त्यो याद गर्नुहोस्। अनि मेरो चाहिँ प्रेस्टा हो। अनि यसरी यो याद गर्नुहोस्, यसमा यो लगाउनुहोस्, मजाले मजाले टाइट हुने गरेर है। भुइँमा राखेर देखाइदिन्छु है, सजिलो हुन्छ यो बाबाले तपाईँलाई। अनि यसरी हावा भर्नुहोस्, छिक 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 छिक। ह्यान्ड पम्प, यो सानो पकेट पम्पले गर्दाखेरि तपाईँको मसल्स पनि ठुल्ठुलो हुन्छ, अलिक गाह्रो छ क्या यो चाहिँ। अब ठुल्ठुलो पम्प बोकेर हिँड्ने कुरा त भएन राइडमा होइन। यस्तो बोक्ने यसरी छिक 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 छिक। साथीहरू छ भने साथीहरूलाई पनि गरेर लगाउनुहोस्, उनीहरूको पनि मसल्स अलिक ठुल्ठुलो बनाइदिनु त होइन। ल हावा चाहिँ भरियो मजाले है। इट्स इनफ, ओके, रेडी टु रोल। अब यो पम्प खोलौँ मजाले। नो। अनि अर्को कुरा यो भयो है। अब यसरी यहाँ मिलाएर राख्नु होला, रोटरमा मिलाउनुहोस्। चलाएर यसरी छिर्छ। अनि मेरो एक्सल हो, अब एक्सल चाहिँ यहाँबाट यसरी राख्ने। अनि स्विङ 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 पस्ने। पस्यो, ओके, रेडी टु रोल। ओके, पङ्चर फिक्स भइसक्यो। अब हामी टक्क लाएर साइकल उठाउने। अनि झट्ट लाएर यसरी हामी यहाँ झट्ट लाएर यसरी क्लिक गरिदिने। तपाईँहरूलाई भिडियो मन परेछ भने डु लाइक सेयर एन्ड सब्सक्राइब। अनि अर्को कुरा, हामी अर्को के भिडियो बनाउने भन्नु होला। ओके, सी यू अन द ट्रेल। टाटा।